नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। 12 वर्षदेखि न्यायको पर्खाइमा मौन बस्दै आएका रौतहटका पीडितले बल्ल न्याय पाउनेमा आशावादी छन्। आफताब आलमले गराएको विस्फोट र त्यसपछिका हत्याका प्रत्यक्षदर्शीलाई समेत न्याय मागेको 12 वर्षपछि केही आशा पलाएको छ। जर्मन प्राध्यापक न्युमानकै जस्तो स्पाइरल अफ साइलेन्स अब तोडिएको छ रौतहटमा। घटनामा संलग्न र आलमका भारतीय नेपाली सहयोगी प्रहरी समक्ष बयान दिन थालेका छन्। आलमको आरोप पुष्टिका लागि बयान महत्त्वपूर्ण हुँदा पीडित 12 वर्षपछि खोला पनि फर्किन्छ भन्ने उखान चरितार्थ हुनेमा आशावादी हुन थालेका छन्। उता प्रहरीलाई समेत आलमका कसुर पुष्टि गर्ने प्रमाण र बयानको सुरक्षा गर्न भने चुनौती थपिएको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। हत्या आरोपमा पक्राउ परेका सांसद आफताब आलमको थुन्छेक बहस छटपछि मात्रै। आलम विरुद्ध घटना भएका बेलाका सहयोगीले प्रहरीलाई दिए बयान। हाई प्रोफाइल जुवाडीलाई थुनामै राखेर कारवाही अघि बढाउन सर्वोच्च अदालतको आदेश। 12 जनालाई म्याद तामेल गरेर हाजिर गराउनु पर्ने। सर्वसाधारणले मङ्गलबार भाइटिका लगाए पनि नेवार समुदायले भने आज मनाए किजा पूजा। अर्को वर्ष तिथिसँगै सन्ति ख्याल गर्न सुझाव। स्वास्थ्य समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालमा। श्वासप्रश्वासको समस्या र इन्फेक्सन देखियो। र पारस खड्काको राजीनामा स्वीकृत गर्दै राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिइयो। उपकप्तानमा दिपेन्द्र सिंह एरी नियुक्त। हामी निरन्तर न्युजमा छौं। प्रतिनिधि सभाका निलम्बित सांसद आफताब आलमको थुन्छेक बहस छटपछि मात्रै सुरु हुने भएको छ। घटना अनुसन्धानका लागि तेस्रो पटक थपिएको म्याद आगामी शुक्रबार सकिँदैछ, तर शुक्रबारपछि छठ पर्वका लागि आइतबारसम्म बिदा हुने भएको हुँदा शुक्रबारै एकपटक फेरि म्याद थपकै लागि उनलाई अदालत लग्ने तयारी प्रहरीको छ। रौतहट जिल्ला प्रहरी कार्यालय मुद्दा अनुसन्धान शाखाका अनुसार आलमको संलग्नता पुष्टि गर्ने थप प्रमाण फेला परेको छ। घटनामा गम्भीर घाइते भएर पनि आलम निकट भएकै आधारमा भारतको बिहार पुगेर उपचार गराई ज्यान जोगाउन सफल सफी अहमदले पनि उनी विरुद्ध जाहेरी दिएका छन्। घटनामा परि आन्द्रा समेत बाहिर निस्किसकेको अवस्थामा भारतको बिहार स्थित मोतिहारीमा उपचार गराएपछि ज्यान जोगिएका सफी अहमद आलम पक्राउ पर्नु अघिसम्म उनी विरुद्ध बोल्ने हिम्मतसम्म गर्न सकेका थिएनन्। आलमलाई प्रहरीले नियन्त्रणमा लिए लगतै उनी आफै जिल्ला प्रहरी कार्यालय रौतहट पुगेर जाहेरी दिएको प्रहरीले जनाएको छ। काठमाडौँको महाराजगंजबाट ठूलो रकमसहित पक्राउ परेका हाई प्रोफाइल जुवाडेलाई सर्वोच्चले थुनामै राखेर कारवाही गर्न आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको जिलासले आइतबार निवेदन दिएका 6 जना र सोमबार तथा बुधबार निवेदन दिएका 8 जना गरी सबैलाई म्याद तामेल गरेर हाजिर गराउन आदेश दिएको हो। बुधबार शम्भु बुढाथोकी, होम प्रसाद चौलागाई, साङ्गे शेर्पा र ग्याल्जे लामाको बन्दी प्रत्यक्षीकरण निवेदन परेको हो। यसअघि सोमबार इन्द्र श्रेष्ठ,
प्रेम थापा मगर, रामकृष्ण श्रेष्ठ र अशोक श्रेष्ठको निवेदन परेको थियो। यसअघि समातिएका 6 जनालाई पनि आज प्रहरीले सर्वोच्च अदालतमा उपस्थित गराएको थियो। पुराना 6 र पछिका 8 जनाको गरी सबैको बहस भएको हो। महाराजगंज स्थित महानगरीय प्रहरी वृत्तको टोलीले शनिबार राति पक्राउ गरेका 25 जुवाडेमध्ये 6 जनाले गत आइतबार बन्दी प्रत्यक्षीकरण रिट निवेदन दिएका थिए। प्रहरीका अनुसार जुवाको खालबाट प्रहरीले 2,67,00,000 रुपियाँ नगद समेत बरामद गरेको छ। मंगलबार भाइटिका नलगाएका नेवार समुदायले आज भाइटिका लगाएका छन्। मंगलबार महपूजा अर्थात् आत्मपूजा गरेर नेवार समुदायले बुधबार किजा पूजा अर्थात् भाइटिका लगाएका हुन्। मंगलबार नेपाल सम्बतको नयाँ वर्ष भएकाले आज किजा पूजा मनाइएको हो। बुधबार बिहान पनि केही समय द्वितीया तिथि भएकाले भाइटिका लगाइएको थियो। कतिपयले भने नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार मंगलबार नै किजा पूजा मनाएका छन्। किजा पूजाको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। पञ्चाङ्ग निर्णायक समितिले लक्ष्मी पूजादेखि भाइटिकाको दिनसम्म सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको थियो। तर सरकारले नेवार समुदायले भाइटिका 13 गते मनाउने भन्दै आज पनि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। किजा पूजामा महपूजाकै दिन जस्तै मण्डप तयार गरी बिमिरोदेखि सबै प्रकारका फलफुल राख्ने गरिन्छ। त्यसपछि दाजुभाइ दिदीबहिनीले एक अर्कालाई अक्षता, अबिर, दही, चिउरा र पानी राखेको रातो टिका लगाइदिन्छन्। त्यसलाई नेवारी संस्कारमा जाकी सिंह भनिन्छ। यसपछि एकअर्काको दीर्घायुको कामना गर्दै सगुन, उपहार इत्यादि दिने प्रचलन छ। हामी निरन्तर न्यूजमा छौँ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली धापासी स्थित ग्रान्डी अस्पताल भर्ना हुनुभयो। प्रधानमन्त्रीको सचिवालयले उहाँको नियमित स्वास्थ्य परीक्षणको लागि अस्पताल गएको बताए पनि न्यूज 24 को टोलीले उहाँलाई श्वास प्रश्वासमा समस्या र इन्फेक्सन भएर उपचार गर्न अस्पताल लगिएको प्रमाण नै फेला पारेको छ। एक रिपोर्ट। मृगौला प्रत्यारोपण गरेका कारण पटक पटक स्वास्थ्यमा समस्या आइरहने प्रधानमन्त्री ओली अस्पताल जानु सामान्य मानिन्छ। प्रधानमन्त्रीको स्वास्थ्यमा गम्भीर समस्या नै देखिए पनि नियमित जाँच हो भन्दै प्रधानमन्त्री सचिवालय र उहाँका निजी नेताहरू झुट बोलिरहन्छन्। बुधबार त्यस्तै भयो। बिहान 10 बजे उहाँलाई ग्रान्डी अस्पताल लगिएको थियो। प्रधानमन्त्रीको निजी सचिवालयले उहाँको नियमित जाँच भएको बताएको छ। त्यस्तै प्रधानमन्त्री भेट्न अस्पताल नै पुग्नुभएका रक्षा मन्त्री ईश्वर पोखरेलले पनि उहाँको नियमित जाँच भएको बताउनुभयो। तर न्यूज 24 ले भेटेको मेडिकल परीक्षण गर्न दिएको रिपोर्टमा त्यस्तो देखिएन। यो हेर्नुहोस्। बुधबार अस्पताल बस्नुभएका प्रधानमन्त्री ओलीको खकारको नमुना सङ्कलन गरेर ब्याक्टेरियोलोजी परीक्षण गर्न दिएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि यो परीक्षण गर्न दिइन्छ। त्यस्तै इन्फेक्सन कुन हो भनेर थाहा पाउन खकारको कल्चर गर्न समेत दिएको छ। यसले उहाँलाई श्वास प्रश्वास सम्बन्धी समस्या र इन्फेक्सन भएको प्रष्ट पार्छ। प्रधानमन्त्रीको 12 वर्ष अघि फेरिएको मृगौलाको काम गर्ने क्षमता घट्दै गएको कारण नै यस वर्ष उहाँ धेरै पटक अस्पताल नै भर्ना हुने गरी बिरामी पर्नुभयो। प्रत्यारोपण गरेको मृगौलामै समस्या देखिएपछि 2 महिना अघि मात्र प्रधानमन्त्री ओलीले सिङ्गापुरबाट प्लाज्मा फेरोसिस गरेर फर्कनु भएको थियो। तर पनि उहाँले आफू स्वस्थ रहेको आश्वस्त बनाउने प्रयास चाहिँ गरिरहनुभयो। मुलुकको प्रधानमन्त्रीको स्वास्थ्य सबैको चासो र चिन्ताको विषय हो। उहाँको स्वास्थ्य अवस्था जान्ने अधिकार पनि नागरिकलाई छ। समयमै सही सूचना दिइयो भने कसैले अफवाह फैलाउन पनि पाउँदैन। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। मिथिलाञ्चलमा आजदेखि विधिवत रूपमा छठ पर्व सुरु भएको छ। सत्य, अहिंसा, आरोग्य र समृद्धिको रूपमा मनाइने छठको पहिलो दिन आज नुहाएर शुद्ध खानेकुरा खाई छठ पर्वको सुरुवात हुन्छ। आजको दिन माछा र कोदो खान नहुने धार्मिक मान्यता छ। छठ पूजाको दोस्रो दिन भोलि खराना मनाइन्छ, जस अन्तर्गत व्रतालुले दिनभरि उपवास बसेर राति खिर पुरी लगायतका वस्तुहरू गृह देवता र सूर्य देवतालाई चढाई
अरबा अरबाइन अर्थात् बिना नुनको खानेकुरा खाने गर्दछन्। त्यस्तै पर्वको तेस्रो दिन व्रतालुले दिनभरि आआफ्ना घरमा नाना थरीका पकवान बनाएर केरा स्याउ उखुसहित विभिन्न प्रकारका माटाका भाँडामा राखेर साँझपख नदी तलाउमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। त्यस दिन रातभरि नदी तलाउ तथा पोखरीको डिलमा जागराम बसेर त्यसको भोलिपल्ट अर्थात् आउने आइतबार बिहान उदाउँदो सूर्यलाई ती सबै खाद्य वस्तुले अर्घ दिँदै छठ पर्वको समापन गर्ने गरिन्छ। केन्द्र र प्रदेश सरकार मिलेर जनकपुरबाट नेपाल भ्रमण वर्ष 2020 को प्रचार सुरु गर्ने भएका छन्। पवित्र धार्मिक सांस्कृतिक स्थलबाट भ्रमण वर्षको प्रवर्धन कार्यक्रम थालनी गर्न लागि हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष 2020 जनकपुर र प्रदेश नम्बर 2 प्रवर्धन गर्ने बताउनुभयो। निर्माणाधीन जनकपुर विमानस्थलको टर्मिनल भवनको काम 23 महिनामा पुरा भएर सञ्चालनमा ल्याउने समेत उहाँको उद्घोष थियो। पर्यटन मन्त्री भट्टराईको यही भनाई आजको बाइट अफ द डेमा। जनकपुरबाट भ्रमण वर्षको खुल्ला कार्यक्रम सुरु भयो र पवित्र स्थलबाट यो कार्यक्रमको सुरु भयो भन्ने सन्देश मेचीदेखि महाकालीसम्म र हिमाल तराई पहाड सबै ठाउँका मानिसहरूलाई यो सन्देश दिने र तपाईँहरू मार्फत मिडियाको साथीहरू मार्फत विश्वभरिका मानिसहरूलाई पनि सन्देश दिने कि नेपालले एउटा पवित्र धार्मिक सांस्कृतिक स्थलबाट भ्रमण वर्षको थालनी गर्दैछ भन्ने सन्देश दिने एउटा मुख्य उद्देश्य त्यो हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। जिल्ला कारागार तनहुँमा क्षमताभन्दा तेब्बर कैदी बन्दी राखिएको छ। कारागारको क्षमता 35 जनाको भए पनि 144 जना कैदीबन्दीलाई राखिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राखेपछि शौचालय जान पनि त्यहाँ कैदीबन्दीले पालो पर्खनुपर्ने बाध्यता छ। एक रिपोर्ट। कारागारमा सबैभन्दा बढी जबरजस्तीकरणीको मुद्दाका, लागु औषधका थुनुवा, कर्तव्य ज्यान मुद्दाका, ज्यान मार्ने उद्योगका तथा चोरीमा संलग्न कैदीबन्दी छन्। यस्तै कारागारमा सवारी ज्यान मुद्दा, कुटपिट, अङ्गभङ्ग, काठ ओसार पसार, बहुविवाह, अपहरण, अखेटो पहाड ओसार पसार लगायतका कैदी पनि छन्। यति धेरै कैदीबन्दीको व्यवस्थापन हुन नसक्दा कारागारको हालत दयनीय अवस्थामा छ। क्षमताभन्दा बढी कैदीबन्दी भएपछि सुत्न र शौचालय जान समस्या हुन थालेको कैदीबन्दी बताउँछन्। बेलुका भएपछि टाइम एक टाइम अब सबै एकै टाइममा जस्तो हुन्छ, अब त्यसले अब सुतेको हुन्छ, टिभी हेरेको हुन्छ, त्यहाँदेखि अब ब्रेक आएको बेलामा अब गर्दाखेरि चाहिँ अब भित्र भनेको दुईवटा हो होइन, अब बाहिर 4 हो, आजभोलि फेरि त्यसमा पनि अब सबैजना एकैचोटि उठ्दाखेरि चाहिँ अब लाइनमै बस्न दुई तिन लाइनमै बस्नुपर्छ समस्या छ। निमित्त प्रहरी नारायण प्रसाद अधिकारीका अनुसार पुरानो भवनका कारण समस्या बढ्दै गएको छ। नयाँ भवन नबन्दा र क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापन गर्न समेत कारागार प्रशासनलाई समस्या भइरहेको छ। कारागार प्रशासनले जिल्ला प्रशासन कार्यालयलाई समस्याबारे जानकारी गराउँदै आए पनि यसमा सुधार नभएको र कैदीबन्दी बढ्दा कारागार व्यवस्थापन पेचिलो बनेको छ। जम्मा 35 जना बस्नेमा 4 भन्दा बढी मान्छे राख्ने बित्तिकै उहाँलाई सुत्ने समस्या, तर हालको अवस्थासम्म उहाँ इन्डिभिजुअल रूपमा यो एक एकवटा बेडमा एउटा चाहिँ म्याटमा सुत्न पाउने अवस्था चाहिँ छ। अब त्योभन्दा बढी हामीसँग 148-150 भन्दा बढी हुन गयो भने हामीले सुताउन पनि गाह्रो पर्ने, छानोभित्र ओतभित्र सुताउन चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था हुन्छ। त्यो भएर त्यो विषयमा प्रमुख जिल्ला अधिकारीहरू पनि चिन्तित हुनुहुन्छ, उहाँले पनि त्यो व्यवस्थापन धेरै हुने बित्तिकै प्रमुख जिल्ला अधिकारी र जिल्ला साहबको चाहिँ सिफारिसमा विभागले चाहिँ स्थानान्तरण गर्ने व्यवस्था छ। ठाउँको समस्या भएको कारणले गर्दा नै कारागारमा पुरुष कैदी मात्र राख्ने गरिएको छ। महिला कैदीबन्दी भवन नभएकाले अहिले कारागार चलान भएका महिलाहरूलाई कास्की कारागारमा रेफर गर्ने गरिएको छ। 7,32,00,000 महिलाका लागि पनि हुने भनेर भवन निर्माण भइरहेको भए पनि भवन निर्माण सम्पन्न नहुँदा कारागार व्यवस्थापन समस्या बढ्दै गएको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामेछानेको रिपोर्ट।
सेनावंशीय राजा मणिमुकुन्द सेनाद्वारा 16 शताब्दीमा निर्माण गरिएको पश्चिम पाल्पाको भैरव मन्दिर पुनर्निर्माण भइरहेको छ। 400 वर्ष पुरानो इतिहास बोकेको भैरव मन्दिरको संरचना जीर्ण हुँदै गएपछि पुरातत्व विभागले पुनर्निर्माण थालेको हो। एक रिपोर्ट। पाल्पाको भैरव मन्दिर सदरमुकाम तानसेनदेखि 10 किलोमिटरको दूरीमा पश्चिममा अवस्थित छ। यो मन्दिरलाई हिन्दू धर्मावलम्बीहरूले शक्तिपीठका रूपमा लिने गरेका छन्। मन्दिर वर्षेनी जीर्ण बन्दै गएपछि पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत पुरातत्व विभाग प्रदेश सरकारले मन्दिर पुनर्निर्माणको लागि 6,36,60,000 विनियोजन गरेको छ। सङ्कलित रकमबाट अहिले भैरव मन्दिरको पुनर्निर्माण भइरहेको र आवश्यक कला वस्तु निर्माण भइरहेको मन्दिर व्यवस्थापकले जनाएको छ। मन्त्र अन्तर्गत पुरातत्वबाट निर्माण बहुवर्ष योजनामा अहिले निर्माण सुरु भइसकेको छ। सामानहरू मेटेरियल झरिसकेको छ, काम सुरु भएको अवस्था छ। त्यस सँगसँगै पुनर्निर्माण प्राधिकरणबाट पुजारी बस्ने घर, भान्साघर लगायत यो पौवाको लागि 50 लाख रुपियाँ बिल भइसकेको छ। त्यसको लागि इस्टिमेट तयार हुँदैछ। 16 शताब्दीमा निर्मित मन्दिर र त्यसका अन्य संरचनाहरू निर्माणका लागि पूर्व प्रधानमन्त्री खिलराज रेग्मीको कार्यकालदेखि क्रमागत रूपमा बजेट विनियोजन हुँदै आएको जनाइएको छ। यस वर्षको बजेटले पुरानो स्वरूप र शैलीमा मन्दिर निर्माण भइरहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मन्दिरको अगाडि मणि कुन्दन पार्कको निर्माण कार्य पूरा भइसकेकोले अब आन्तरिक तथा बाह्य धार्मिक पर्यटनका लागि मन्दिरमा आवश्यक सुविधाको व्यवस्था भइरहेको जनाइएको छ। पहाडको टुप्पोमा रहेको भैरव मन्दिरबाट मनमोहक दृश्य र हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। साथै यस मन्दिरमा दशैंको नवदुर्गा कार्तिक, मङ्सिर, माघ, फागुन र वैशाख महिनामा मेला लाग्ने गर्छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। तिहार अघि नै केही बैङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2075-76 को नाफाबाट कति नाफा दिने भन्ने प्रस्ताव साधारण सभामा लैजाने निर्णय गरिसकेका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले आगामी पुष मसान्तसम्ममा वार्षिक साधारण सभा गरिसक्ने भएकाले कम्पनीहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेका हुन्। अधिकांश बैङ्क तथा वित्तीय संस्थाले आकर्षक लाभांश प्रस्ताव गरिसकेका छन्। कम्पनीहरूको लाभांश प्रस्ताव स्ट्यान्डर्ड चार्टर्ड बैङ्क 22.5%, पर्बु बैङ्क 16.84%, जनता बैङ्क 12%, सानिमा बैङ्क 11.0526%, माछापुछ्रे बैङ्क 16%, महालक्ष्मी विकास बैङ्क 17.89%, शिवम सिमेन्ट 15%। नेप्सेमा सूचीकृत अधिकांश बैङ्क तथा वित्तीय संस्थाहरूले लाभांश घोषणा गरिसकेका हुन्। आगामी पुष मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाहरूले साधारण सभा गरिसक्नुपर्ने भएकाले लाभांश प्रस्ताव गर्ने क्रम अझै बढेको छ। वार्षिक साधारण सभाबाट लाभांश पारित गरेपछि सेयरधनीले पाउनेछन्। त्यस्तै बिमा क्षेत्रका कम्पनीहरूले भने केहीले मात्र लाभांश प्रस्ताव गरेका छन्। कतिपय बिमा कम्पनीले ढिलो साधारण सभा गर्ने भएकाले पनि लाभांश घोषणामा ढिलाइ भएको देखिन्छ। अन्य नियामक निकाय नभएका जलविद्युत, व्यापार तथा उत्पादन समूहका कम्पनीहरूले भने लाभांश घोषणामा ढिलाइ गरेका छन्। अब जिल्ला न्यूज। दोलखामा बोलेरो दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ। बुधबार बिहान भीमेश्वर नगरपालिका 2 को सोकला भन्ने ठाउँमा 14C767 नम्बरको बोलेरो आफै अनियन्त्रित भई दुर्घटना हुँदा भीमेश्वर नगरपालिका 2 का भोजबहादुर ओलीकी 9 वर्षीय छोरी रोशनी ओलीको मृत्यु भएको दोलखा प्रहरीले जनाएको छ। 5 जना गम्भीर घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र चरिकोटमा उपचार भइरहेको छ। कच्ची भित्री सडकबाट करिब 25 फिट तल खसी दुर्घटना भएको बोलेरोमा चालकसहित 9 जना सवार थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आउने उपनिर्वाचनमा नेकपाका तर्फमा मतदान गर्न महोत्तरीवासीलाई आग्रह गर्नुभएको छ। महोत्तरीको पिपरा गाउँपालिकामा आयोजित एक कार्यक्रममा उहाँले तराई मधेसमा व्यापक भ्रष्टाचार बढेको र व्यतिथिको लागि यहाँका जनताले नै आवाज उठाउनुपर्ने बताउनुभयो। नेकपाले मात्र तराई मधेसका जनताको भावना अनुसार काम गर्ने भएकाले मङ्सिरमा हुने उपनिर्वाचनमा नेकपाको उम्मेद्वारलाई जिताएर भ्रष्टाचारीलाई जवाफ दिन समेत आग्रह गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले नेपाल भारत बीचको सिमानालाई व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ।
नेपाल भारत मैत्री युवा सङ्घले विराटनगर नाकामा आयोजना गरेको शुभकामना कार्यक्रममा मन्त्री पण्डितले नेपाल भारत बीच रोटी बेटीको सम्बन्ध भएकाले नेपाललाई कुनै पनि मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र दुर्व्यसनको समस्या पनि बढ्दै गएकोतर्फ दुवै मुलुकका नेता कार्यकर्ताहरू सचेत र सजग हुनुपर्ने बताउनुभयो। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिएको छ। पारस खड्काले कप्तानबाट दिएको राजीनामा स्वीकृत गर्दै सङ्घले नयाँ कप्तान छनौट गरेको हो। क्रिकेट सङ्घको निलम्बन फुकुवा भएको भोलिपल्टै खड्काले कप्तान पद छाड्ने घोषणा गरेका थिए। उनले आइतबार मात्र इमेल मार्फत क्रिकेट सङ्घमा राजीनामा बुझाएका थिए। पारस एक दशकसम्म राष्ट्रिय टिमको कप्तानी गर्दा ज्ञानेन्द्रले उपकप्तानको भूमिका निभाएका थिए। पारसको अनुपस्थितिमा उनले नै कप्तानीको भूमिका निभाएका थिए। यस्तै दिपेन्द्र सिंह एरीलाई उपकप्तानको जिम्मेवारी दिइएको छ। हालै सिङ्गापुर र ओमान टुरमा ज्ञानेन्द्रलाई आराम दिँदा एरी उपकप्तानको भूमिकामा थिए। अन्डर 19 टिममा कप्तान रहिसकेका उनले फ्रेन्चाइज लिग टिमको पनि नेतृत्व गरिसकेका छन्। क्रिकेट सङ्घले बुधबार नै राष्ट्रिय टिमका मुख्य प्रशिक्षक उमेश पटवाललाई नयाँ कप्तान र उपकप्तानबारे जानकारी गराएको छ। ज्ञानेन्द्रको कप्तानीमा नेपालले अब मेरिलेबोन क्रिकेट क्लब एमसिसीको टोलीसँग खेल्नेछ। अन्डर 19 च्यालेन्जर सिरिज खेल्ने नेपाली टोलीको घोषणा भएको छ। रिद गौतमको कप्तानीमा घोषित टोलीमा लोकेश बहादुर बम, त्रितराज दास, विशाल विक्रम केसी, खड्गबहादुर बोहरा, अभिषेक बस्नेत, हरिबहादुर चौहान, अरुण एरी र कुशल मल्ल छन्। यस्तै विवेक कुमार यादव, सूर्य तामाङ, तिलकराज भण्डारी, शेर मल्ल, आकाश चन्द, प्रतीश जीसी र गौतम केसी छन्। दीपक बोहरा, दुर्गेश गुप्ता, निखिल कुमार सिंह र सोनु देवकोटा भने वैकल्पिक खेलाडीमा परेका छन्। नोभेम्बर 10 हैदराबादमा सुरु हुने प्रतियोगितामा भारतको निलो, रातो र पहेँलो गरी 3 टिम सहभागी हुनेछ भने नेपालको अन्डर 19 टिमले नेपाल ए नामबाट खेल्नेछ। अब इन्टरनेशनल न्यूज। बेलायतमा आउँदो 12 डिसेम्बरमा आम निर्वाचन हुने भएको छ। प्रधानमन्त्री बोरिस जोन्सनको निर्वाचन प्रस्ताव सदनको तल्लो सदन हाउस अफ कमन्सले बहुमतले पारित गरिसकेको छ। डिसेम्बर 12 आम निर्वाचन गराउने प्रधानमन्त्रीको प्रस्तावमा संसदमा मतदान भएको थियो। निर्वाचन सम्बन्धी विधेयकको पक्षमा 438 र विपक्षमा जम्मा 20 मत परेको थियो। यसबाट 418 बहुमतबाट प्रधानमन्त्री बनेका जोन्सनको चुनाव गराउने प्रस्ताव सफल भयो। यसअघि प्रधानमन्त्री कोर्बिनले 3 पटकसम्म ल्याएको निर्वाचन प्रस्ताव संसदले अस्वीकृत गरिदिएको थियो। तल्लो सदनबाट पास भएको निर्वाचन सम्बन्धी विधेयक अब माथिल्लो सदन हाउस अफ लर्डर्सले पारित गरेपछि कानूनको रूप लिनेछ। बेलायतमा पछिल्लो 5 वर्षमा हुन लागेको यो तेस्रो आम चुनाव हो। सन् 1923 पछि बेलायतमा डिसेम्बर महिनामा गर्न लागि यो पहिलो चुनाव पनि हो। भारत प्रशासित कश्मीरको कुलगाम जिल्लास्थित कात्रसु गाउँमा गोली हानेर 5 हत्या भएको छ। 1 गम्भीर घाइते भएका छन्। बिबिसीका अनुसार घटना मङ्गलबार राति करिब 9 भएको हो। मारिनेहरू सबै पश्चिम बङ्गालको मुर्सिबादका बासिन्दा हुन्। उनीहरू मजदुर पनि हुन्। यो हत्यामा आतङ्कवादी समूहको संलग्नता रहेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। आतङ्कवादी समूहले पुलवाको एक विद्यालय बाहिर गस्ती गरिरहेका सुरक्षाकर्मीमाथि पनि गोली चलाएको छ। यद्यपि कोही पनि घाइते भएका छैनन्। आक्रमणकारीको खोजीका लागि सम्भावित क्षेत्रलाई घेराबन्दी गरेर अपरेसन सुरु गरिएको छ। युरोपीय संसदको एक प्रतिनिधि मण्डल जम्मू कश्मीरको अवस्था बुझ्न भ्रमणमा आएको बेला आतङ्कवादी गतिविधि बढेको छ। अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्यूज। We'll be right back.
हत्या आरोपमा पक्राउ परेका सांसद अफताब आलमको थुन्सेक बहस छटपछि मात्रै आलमको संलग्नता पुष्टि हुने प्रहरीले जुटायो थप प्रमाण। तिथि घटबडका कारण नेवार समुदायले आज भाइटिका लगाउँदै सरकारद्वारा सार्वजनिक बिदा। मिथिला अञ्चलमा विधिवत रूपमा छठ पर्व सुरु, नुहाएर शुद्ध खानेकुरा खाई छठ पर्वको सुरुवात गरिँदै खराना भोलि। हाई प्रोफाइल जुवाडेलाई थुनामै राखेर कारवाही अघि बढाउन सर्वोच्च अदालतको आदेश, 12 जनालाई म्याद तामेल गरेर हाजिर गराउनु पर्ने। उपनिर्वाचनमा नेकपालाई मतदान गर्न महोत्तरीवासीलाई नेकपा अध्यक्ष पुष्पकमल दाहालको आग्रह, तराई मधेसको भावना समेट्ने पार्टी नेकपा मात्रै भएको जिक्किर। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो लगाउन काङ्ग्रेसले बोलायो पदाधिकारीको बैठक, शुक्रबार कार्य समितिको बैठक आह्वान। प्रदेश 2 लाई कृषि पर्यटनको रूपमा विकास गर्नुपर्नेमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जोड, भ्रमण वर्ष 2020 एक दशकसम्म चल्ने भनाई। दोलखामा बोलेरो दुर्घटना, 1 बालिकाको मृत्यु, 5 जना घाइते। जाजरकोटको मुख्यद्वारमै खानेपानी समस्या, वर्षौँदेखि फेरी नदीको फोहोर पानी प्रयोग गर्न बाध्य स्थानीयवासी। पारस खड्काको राजीनामा स्वीकृत गर्दै राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई, उपकप्तान दिपेन्द्र सिंह एरी। र बेलायतमा आउँदो 12 डिसेम्बरमा आम निर्वाचन हुने, प्रधानमन्त्री बोरिस जोनसनको निर्वाचन गर्ने प्रस्ताव बहुमतले स्वीकृत। अब एउटा रोचक प्रसङ्ग। मिठो मानेर खाइने आइसक्रिम विभिन्न स्वाद र रङका हुन्छन्, तर ताइवानको जेसिका आर्ट किचनमा कुकुर आकारको अनौठो आइसक्रिम पाइन्छ, यो हेर्नुहोस्। ताइवानको काओसेउङ स्थित जेसिको आर्ट किचनमा कुकुर आकारका अनौठा आइसक्रिम बनाइन्छ। आफ्नो अनौठोपनका कारण अहिले यो आइसक्रिम निकै लोकप्रिय बनेको छ। यी आइसक्रिम यति धेरै सावधानीपूर्वक बनाइन्छ कि कुकुरको आकार अलिकति पनि बिग्रिँदैन। यस क्याफेमा प्रति गोटा 400 देखि 700 रुपियाँ पर्ने यो आइसक्रिमको स्वाद लिन ठुलो संख्यामा ग्राहक पुग्ने गरेका छन्। विभिन्न 3 खाले स्वादमा पाइने यस आइसक्रिममा मिल्क टी, पिनट तथा चकलेट फ्लेभर रहेका छन्। यो क्याफेमा आउने ग्राहकले अनौठो आइसक्रिमको स्वाद त लिन्छन् नै, आइसक्रिमसँगै फोटो खिच्न पनि बिर्सिँदैनन्। सोसल मिडियामा लोकप्रिय भएसँगै यसको माग समेत बढेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब वेदर न्यूज। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। हत्या आरोपमा पक्राउ परेका सांसद अफताब आलमको थुन्चेक बहस छटपछि मात्रै आलम विरुद्ध घटना भएका बेलाका सहयोगीले प्रहरीलाई दिए बयान। हाई प्रोफाइल जुवाडेलाई थुनामै राखेर कारवाही अघि बढाउन सर्वोच्च अदालतको आदेश, 12 जनालाई म्याद तामेल गरेर हाजिर गराउनु पर्ने। सर्वसाधारणले मङ्गलबार भाइटिका लगाए पनि नेवार समुदायले भने आज मनाए कि किजा पूजा, अर्को वर्ष तिथिसँगै स्वन्ती ख्याल गर्न सुझाव। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालमा, श्वास प्रश्वासको समस्या र इन्फेक्सन देखियो। र पारस खड्काको राजीनामा स्वीकृत गर्दै राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिइयो, उपकप्तानमा दिपेन्द्र सिंह ऐरी नियुक्त।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम टु द पोइन्ट हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।